नमस्कार दर्शकबिन, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। सामुदायिक विद्यालयको गुणस्तर कसरी वृद्धि गर्ने र त्यसै गरिरहेका संस्थागत विद्यालयको व्यवस्थापन कसरी गर्ने, यी र यस्तै विषयमा हामीले प्रत्येक दिन समीक्षा गर्दै आएका छौँ। आज यसै गरी शैक्षिक कार्यक्रममा छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ भरतमणि पोखरेल सर हुनुहुन्छ। उहाँ व्हाइट हेभन एकाडेमीको प्रिन्सिपल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र शिक्षाको क्षेत्रमा हामी केही समीक्षा गरौँ। स्वागत छ सर यहाँ कार्यक्रममा। धन्यवाद सर। सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि नमस्कार। सर सञ्चारमा हुनुहुन्छ? हजुर, एकदमै सन्चै। शिक्षा क्षेत्रमा लाग्नु भएको त धेरै वर्ष नै भयो सर, के छ तपाईँको पृष्ठभूमि अलिकति जान्न चाहन्छु। लगभग म 53 सालमा एसएलसी दिइसकेपछि मेरो प्युठान जिल्ला मुक्ति मावि रातोमाटाबाट एसएलसी सिद्धाएर म सिधै काठमाडौँ अध्ययनको लागि आएँ र आइएससी बिएससी त्रिचन्द्र कलेजबाट सकेँ। त्यसपछि मास्टर डिग्री टियु सेन्ट्रल क्याम्पसबाट मास्टर फिजिक्समा सिद्धाइसकेपछि म निरन्तर 60 सालदेखि यस शिक्षा क्षेत्रमा आबद्ध रहँदै आएको छु। शिक्षण पेसामा काम गर्ने हिसाबले, लगानीका हिसाबले वा कहीँ कतै जोडिने हिसाबले विभिन्न क्षेत्र हुँदाहुँदै पनि तपाईँ यो शिक्षा क्षेत्रमा आउनुभएको छ, होइन? लगभग यो क्षेत्रमा तपाईँको 15-16 वर्ष बित्यो होइन त? हो सर। है, शैक्षिक इतिहास यही हो। हजुर, यो व्हाइट हेभन एकाडेमीमा तपाईँको प्रिन्सिपल भएको अवधि कति भयो? म 69 सालदेखि व्हाइट हेभन एकाडेमीमा एज अ प्रिन्सिपल फाउन्डर प्रिन्सिपलको रूपमा कार्यरत छु। विद्यालयको संस्थापक पनि हो, प्रिन्सिपलको हिसाबले लिड गर्नुभएको छ। हजुर सर। तपाईँहरूको स्कुलभित्र, तपाईँहरूको भेगभित्र एउटा भूगोलभित्र टप्स भन्ने एउटा संस्था छ। हजुर सर। यो टप्स भन्ने संस्था कस्तो संस्था हो, यसको बारेमा अलिक कस्ता गतिविधि गर्दै आएको छ अलिकति जानकारी पाउँछ सर? टप्स भन्ने बित्तिकै उत्तर भेगमा रहेका काठमाडौँ महानगरपालिका र टोखा नगरपालिकामा रहेका 14 विद्यालयहरूको क्लस्टर हो। यो प्याक्सन जिल्ला प्याक्सन काठमाडौँको भगिनी संस्थाको रूपमा यो अगाडि बढिरहेको छ र यसले मुख्यतः टप्सले दुईवटा कार्यहरू गर्दै आइरहेको छ। एक नम्बरमा हामीले प्री सेन्टअप र सेन्टअप, जुन एससीको प्री सेन्टअप र सेन्टअप एक्जाम समूह रूपमा सञ्चालन गर्छौँ, त्यसको परीक्षण गर्छौँ र रिजल्ट प्रकाशित गरेर विद्यार्थीहरूलाई प्रोत्साहनको रूपमा पुरस्कृत पनि गर्दै आइरहेका छौँ। र दोस्रो, यस संस्थाले इसिए एक्स्ट्रा करिकुलर एक्टिभिटिज वार्षिक क्यालेन्डर बनाएर विभिन्न स्कुलमा प्रत्येक महिना सञ्चालन गर्दै आइरहेको छ, जसले विद्यार्थीहरूलाई एउटा आफूभित्र रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नको लागि एउटा प्लेटफर्म प्रदान गरिरहेको छ। जस वर्षभरि नै तपाईँहरूको यस्ता खालको गतिविधि भइरहन्छ प्रत्येक विद्यालयमा, होइन? एउटा पालो पालो गरिकन सबैलाई अवसर दिएर तपाईँहरूले एउटा यस्तो खालको प्रतियोगिता गराइरहनुहुन्छ। हजुर सर। त्यही अन्तर्गतको होला तपाईँहरूले हिजो मात्रै एउटा प्रतियोगिता गराउनु भयो, होइन? हजुर सर। अन्तर विद्यालय हाजिरजुवा भव्य रूपमा सम्पन्न गर्नुभयो। हजुर। यो मैपीमा रहेको गण्डकी पब्लिक स्कुलमा। हजुर सर। है, त्यो कार्यक्रमको बारेमा अलिकति छलफल गरौँ न त हामी। त्यो कार्यक्रममा कति विद्यालयको सम्बन्धता थियो? टप्स अन्तर्गत हाम्रो 14 विद्यालयहरू छन्, जसमा आयोजक विद्यालय इसिए प्रोग्राममा भाग नलिने व्यवस्था गरेका छौँ र अन्य 13 विद्यालयहरू टप्स इन्टर स्कुल क्विज कन्टेस्टमा सहभागी भएका थिए। त्यसमा हामीले वार्षिक क्यालेन्डर अनुसार नै गण्डकी पब्लिक बोर्डिङ स्कुलले आयोजना गर्ने भनेर हामी पहिले नै निर्णय गरिसकेका थियौँ। जसर्थ हिजो गण्डकी पब्लिक स्कुलले साह्रै नै भव्य र सभ्य रूपमा क्विज कन्टेस्ट कार्यक्रम सफलतापूर्वक गर्नुभएको छ र त्यसमा 13 विद्यालयमा 2 ग्रुप बनाएका थियौँ हामीले। एउटा फर्स्ट ग्रुपमा 7 विद्यालयहरू थिए र दोस्रो ग्रुपमा 6 विद्यालयहरू थिए र 7 विद्यालयबाट क्वालिफाइङ राउन्डमा फाइनल राउन्डमा 2 विद्यालयहरू पुग्न सफल भए भने अर्को ग्रुपबाट पनि 2 विद्यालय गरी फाइनल राउन्डमा 4 विद्यालयहरू क्विज कन्टेस्टको फाइनल राउन्डमा पुग्नुभएको थियो। हजुर। त्यसमा
अब चारवटा विद्यालयहरूमध्ये फर्स्ट सेकेन्ड थर्ड हामीले घोषणा गरेका थियौँ। यो मध्ये पनि यो व्हाइट हेभन एकाडेमीका भाइ बहिनीहरूले उत्कृष्ट रिजल्ट ल्याए। हामीलाई प्राप्त सूचना अनुसार तपाईँको विद्यालय चाहिँ प्रथम भयो हो। हजुर सर, यसका लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद सर। है, यहाँले यो बौद्धिक स्तर वृद्धि गर्ने विद्यार्थीहरूको परीक्षण गर्ने खालको कार्यक्रम सम्पन्न गर्नुभएको छ। यसमा पनि अहिले सरले भन्दै हुनुहुन्थ्यो यो गण्डकी पब्लिक स्कुलले यसको आयोजना गर्यो कार्यक्रमको रूपमा, र त्यो विद्यालयको चाहिँ भाइ बहिनीहरू त्यहाँ सहभागी थिएनन्। हजुर सर, तपाईँले यस्तो खालको कार्यक्रमको चाहिँ रूपरेखा शैक्षिक सत्रको सुरुमै बनाउनुहुन्छ प्लानिङ? हजुर, तपाईँहरूको यो कार्यक्रम कार्यान्वयन भइसक्यो हो सर। हामी लगभग वैशाखभन्दा अगाडि चैततिर है हाम्रो मिटिङ बसेर वार्षिक रूपमा कुन विद्यालयले के कार्यक्रम आयोजना गर्ने भन्ने हामी क्यालेन्डरमै फिक्स गरेका हुन्छौँ। प्रत्येक महिनाको कार्यक्रमको सेड्युल पहिले तयार बनाइसकेका हुन्छौँ र त्यही सेड्युल अनुसार प्रत्येक विद्यालयले आफ्नो कार्यक्रम सञ्चालन गर्दै जानुहुन्छ। र हिजो जुन क्विज कन्टेस्ट भयो, विद्यार्थी विजय विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। र सबै विद्यालयहरू उत्तिकै उत्कृष्ट हुनुहुन्थ्यो, त्यसमा पनि जज गर्दाखेरि एउटा फर्स्ट सेकेन्ड थर्ड हुने स्वाभाविक प्रक्रिया हो। तर पनि सबै विद्यार्थीहरू उत्तिकै तयारीका साथ आउनुभएको थियो। सबै विद्यार्थीहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यो जुन व्हाइट हेभनले फर्स्ट पोजिसन ल्याउनुमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अभिभावक तथा शिक्षक शिक्षिका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजकको हिसाबले तपाईँको ठाउँबाट, तपाईँ यो टप्सको सचिव हुनुहुन्छ, हजुर सर, तपाईँको ठाउँबाट यो आयोजकको हिसाबले गण्डकी पब्लिक स्कुललाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ हिजोको कार्यक्रमको बारेमा? अझ यो अझ योभन्दा बढी यसो यसो गरिदिएको भए राम्रो हुन्थ्यो, त्यहाँ यी कमी कमजोरी भयो भन्ने केही ठाउँ छ तपाईँको मूल्याङ्कन अवलोकनमा? साँच्ची नै हिजो म प्रोग्रामभरि गण्डकी पब्लिक स्कुलमै थिएँ एज अ टप्सको मेम्बरको हिसाबले पनि, र उहाँले एउटा भव्य रूपमा कार्यक्रम सञ्चालन गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु टप्सको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। र हिजो अलिकति टेक्निकल कारणले, केही लाइनको कारणले अलिकति समस्या भए पनि समग्रमा प्रोग्राम धेरै राम्रो थियो सर। बिचमा केही समय त अवरुद्ध भयो, अलिकति केही अवरुद्ध भयो लाइनको कारणले, मौसमले अलिकति च्यालेन्ज गरे हो, अलिकति मौसमले चाहिँ अलिक अनुकूल भएन हाम्रो, हुँदै पनि कार्यक्रम सम्पन्न गर्नु। हजुर, सुधार गर्नुपर्ने पक्षहरू के देख्नुहुन्छ तपाईँ हिजोको जस्तो कार्यक्रममा? होइन, ओभरअल त संस्थागत हिसाबले गरिएको थियो, तपाईँहरू सबै चाहिँ संलग्न हुनुहुन्थ्यो, सबैले तपाईँहरूले बाहिरबाट हेर्नुभएको थियो, प्रश्न सोध्ने क्रममा होला, प्रश्न तयार गर्ने क्रममा होला, समग्र त्यो कार्यक्रम सञ्चालन गर्ने क्रममा होला, त्यो आयोजकलाई तपाईँको सुझाव केही छ? आयोजकले राम्रो तयारी गर्नुभएको थियो भन्न चाहन्छु म, र यस्ता टेक्निकल कुराहरूमा समस्या पर्छ है भन्ने हामीले अर्को पटकदेखि अलिकति अगाडि नै केही सजगता अपनाउनु पर्ने चाहिँ देखिन्छ। त्यसो भइदियो भने अलिकति कार्यक्रमको निरन्तरता हुन्छ, सजिलो हुन्छ, होइन? बत्तीहरू डिस्टर्ब गरेको बेलामा पनि विकल्पको केही व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो। तपाईँको सुझाव, हजुर हजुर सर, यो बाहेक अरू के थियो सुझाव, अथवा सबल पक्ष राम्रा पक्ष तपाईँले देख्नुभयो होला, राम्रा पक्ष कस्ता देख्नुभयो? जस्तो हामीले राम्रो पक्ष क्विज जेनरल स्कुलमा गर्नु अलिकति फरक तरिकाले उहाँले गर्नुभएको थियो, जस्तै एउटा चाहिँ प्रोजेक्टरको माध्यमबाट डिस्प्ले सिस्टमको व्यवस्था गर्नुभएको थियो, र क्वेसनहरू पनि उहाँले एउटा चाहिँ स्कुल लेभलको स्ट्यान्डर्ड क्वेसन नै मैले पाएँ। समग्रमा प्रोग्राम राम्रो थियो, र टप्सले दिन प्रतिदिन एकपछि अर्को प्रोग्राम अझ राम्रो अझ व्यवस्थित तरिकाले गर्दै लैरहेको छ, यसमा हामीलाई खुसी लागेको छ। कति वर्ष जति भयो तपाईँहरूलाई यो टप्स भन्ने संस्था? हामी लगभग 69 सालको अन्तिमतिर हामीले यो संस्था गठन गरेका थियौँ। त्यति बेला हामी जम्मा 6 विद्यालय संस्थापकको रूपमा थियौँ भने अहिले हामी 14 स्कुल विद्यालयहरू पुगेका छौँ, र हामीले यसलाई लगभग 20 विद्यालय थप्ने क्रममा हुनुहुन्छ तपाईँहरू। राम्रो गर्दै जानुभयो भने अरू विद्यालय पनि, हजुर, अहिले पनि जोडिने विद्यार्थी, अहिले पनि विद्यालय सरहरूले टप्समा एउटा चाहिँ आबद्ध हुनको लागि इन्ट्रेस्ट देखाइरहनु भएको छ। उहाँलाई हामी केही समयपछि साँच्चै उहाँलाई पनि स्वागत गर्नेछौँ, र हामीले एउटा कम्प्लिट टप्स क्लस्टर चाहिँ काठमाडौँकै प्याप्सन पछिको एउटा टप्स भनेर चाहिँ चिनिने ठाउँमा हामी पुऱ्याउनु छ। हाम्रो त्यो यो प्रश्नको तयारीको हिसाबले कस्तो थियो गण्डकी पब्लिक स्कुलको, वा आयोजकको चाहिँ प्रश्नको सेटिङ कस्तो थियो? पाठ्यपुस्तकभित्रका थिए, पाठ्यपुस्तक बाहिरका थिए, त्यो त्यसको पनि तपाईँहरूले नर्म्स दिनुभएको हुन्थ्यो कि उसले स्वतन्त्र रूपले चाहिँ प्रश्नपत्र? उहाँहरूले टपिक प्रत्येक विद्यालयलाई वितरण गर्नुभएको थियो, हजुर,
टपिक चाहिँ दिनुभएको थियो र त्यस अन्तर्गत मैले अघि पनि भने गण्डकी पब्लिक स्कुलले साँच्चै नै विद्या 10 क्लाससम्म विद्यार्थीको लागि स्ट्यान्डर्ड क्वेसन्स चाहे करेन्ट अफेयरको होस् चाहे हिस्ट्री जियोग्राफी सम्पूर्ण चाहिँ सेक्टरहरू चाहिँ उहाँले समेटेको थियो अडियो भिजुअल सहित ग्यामलिङ राउन्ड होइन सबै एउटा चाहिँ व्यवस्थित तरिकाले नै क्वेसनहरू बनाएको मैले पाएँ। तपाईँहरूको मूल्याङ्कनमा अत्यन्तै राम्रो सभ्य तरिकाले आयोजक विद्यालयले कार्यक्रम सम्पन्न गर्यो भन्ने हो। हजुर हजुर सर, टस्को त्यही छ, धेरै कुराहरू सुधार दिने कुरा तपाईँले ल्याउनु भएन नि, धेरै त्यही त मैले सबै कुरा। अब आगामी महिना पनि त तपाईँहरूको यस्तो खालको प्रोग्राम होला। अब हाम्रो आगामी महिना कुन स्कुलमा के प्रोग्राम राख्नु भएको छ? अब हाम्रो आगामी पुस 4 गते संस्कृति स्कुलले लाइभ म्युजिक लाइक सिङ्गिङ विथ म्युजिक भनेर कार्यक्रम छ पुस 4 गते। त्यसपछि हाम्रो स्पिच छ, त्यस्तै फुटबल पुसमा प्रत्येक महिना प्रत्येक प्रोग्राम छ होइन, टप्सभित्रका हरेक विद्यालयलाई तपाईँहरूले समेट्नु भएको छ, प्रत्येक विद्यालयले आयोजना गर्छन्। हजुर सर, एक महिनामा एउटा विद्यालयले एउटा कार्यक्रम हुन्छ, कुनै महिना दुईवटा पनि परेको छ 14 विद्यालयले गर्दा लगभग एउटा चाहिँ कम्ती पनि। अनि यो प्रश्न पत्रको हिसाबले तपाईँले भन्नुभएको छ हजुर होइन, अब त्यो कपी परीक्षणको हिसाबले पनि तपाईँहरू आफ्नो विद्यालयको विद्यार्थी भाइ बहिनीको कपी परीक्षण अर्को विद्यालयको टिचरहरूले गर्ने हो। अहिले भर्खरै प्रिसेन्टर इक्जाम सम्पन्न भयो र एमिटी विट्समा हाम्रो सबै टप्सको सेन्टर त्यहाँ थियो र प्रत्येक विद्यार्थी भाइ बहिनीहरूको कपी त्यो विद्यालय बाहेक अर्को विद्यालयमा हामी परीक्षणको लागि पठाउँछौँ र समग्र विद्यालयहरूको कपी कलेक्सन भइसकेपछि हामी चाहिँ रिजल्ट प्रकाशन गर्छौँ। त्यसमा हामी टप 5 स्टुडेन्ट विद्यालयको प्रथम विद्यार्थी सबैलाई पुरस्कारको पनि व्यवस्था गरेका छौँ, उनीहरूलाई अलिकति प्रोत्साहन होस् अर्को इक्जाममा फेरि राम्रो गर्न सकुन् भन्ने हिसाबले त्यो पनि व्यवस्था गरेका छौँ। हजुर, जो शैक्षिक उन्नतिको लागि तपाईँहरूको चौतर्फी ध्यान आकर्षण छ लागि पर्नु भएको छ विशेष हजुर सर विद्यार्थीका उन्नतिका लागि हजुर, यो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम तपाईँहरूले सुन्नु भएको छ? हजुर हजुर होइन, राज्यले ल्याएको यो नयाँ पोलिसी हो, नयाँ नीति नियम हो हजुर, यो तमाम खालका कर्मचारीका हितका लागि यो नीति नियम ल्याएको छ, यसमा चाहिँ सूचीकृत हुने कुरामा तपाईँहरूको ध्यान कस्तो छ? हजुर, अब हामी केन्द्रीय प्यासनले पनि एक खालको सबै जिल्लाहरूलाई परिपत्र गरिसकेको छ हजुर, र हामी सामाजिक सुरक्षामा सहभागी हुने सूचित हुने भनेर भइसकेको छ। सम्पूर्ण प्यासन अथवा यान प्यासन विद्यालय जुन संस्थागत विद्यालयहरू छ सूचीकृत हुने क्रम जारी छ, सूचीकृत भइराख्नु भएको छ र यसमा अलिकति समस्या हाम्रै शिक्षक कर्मचारीहरूमा अलिकति विश्वस्त उहाँहरू विश्वस्त हुन सकिरहनु भएको छैन, के हुने हो कसो हुने हो, मेरो जम्मा गरेको पैसा भोलि कसरी चाहिँ मैले पाउने भन्ने कुराहरू अलिकति उहाँहरूलाई कन्फ्युजन छ। त्यसमा क्लियर हुँदाखेरि संस्थाको हिसाबले हामी यसमा कुनै दुईमा छैन, हामी चाहिँ सूचित हुने नै जोडिने कुरामा तपाईँहरू सहमत हुनुहुन्छ? हजुर, राज्यले अलिकति नीति नियम अलिक लचिलो ल्याउँछ कि भन्ने खालको छ, ल्याउँछ कि भन्ने आशा अपेक्षामा हुनुहुन्छ? केन्द्रीय प्रशासनले पनि केही कुराहरू सरकारलाई एउटा चाहिँ राखेको छ, त्यो कुराहरू मागहरू राखेको छ, त्यो कुरा हुँदा बित्तिकै हामी चाहिँ सामाजिक सुरक्षामा जान्छौँ, त्यसमा हाम्रो बिमति छैन। त्यो राज्यलाई राखेको मागहरू पुरा हुने केही सम्भावना देख्नुहुन्छ? आश्वासन हुनुपर्छ, नेतृत्वले केही बताएको छ? नेतृत्वले हुनुपर्छ भन्नुभएको छ, लगभग सम्भावना छ, सूचीकृत हुँदै जाउँ त्यो सम्भावना छ भन्नुभएको छ। एउटा शैक्षिक लिडरको हिसाबले तपाईँले यो विद्यालय लिड गर्नु भएको छ, यत्रो वर्ष भइसकेको छ, एउटा सानो टिम छ तपाईँहरूको, यो विद्यालय सञ्चालन गर्नुभएको छ, चुनौतीहरू कस्ता छन् तपाईँको भित्रका? मैले भन्न खोजे तपाईँहरू निजी विद्यालय सञ्चालन गर्नुभएको छ हजुर, तपाईँहरूका चुनौती के छन्, सम्भावना कस्ता छन्, चुनौती के छन्? चुनौती त प्राइभेट सेक्टरमा दिनदिनै चुनौतीहरू थपिरहेका छन् हजुर, सरकारले पनि एउटा एक खालको कन्क्रिट पोलिसी नल्याउँदाखेरि एउटा कन्फ्युजनको स्थिति छ, के गर्ने कसो गर्ने भन्ने खालको हजुर, र प्राइभेट सेक्टरमा कार्यक्रम सञ्चालन गर्दाखेरि स्कुल चलाउँदाखेरि चुनौतीहरू त दिन प्रतिदिन थपिँदैछ, एक खालको कम्पिटिसन पनि आफू आफ्नो कम्पिटिसन छँदैछ, त्यसमाथि पनि हामी विद्यार्थीहरूलाई कसरी चाहिँ आजभन्दा भोलि अझ हाम्रो यो जुन इन्टरनेसनल मार्केटमा कम्पिटिसन गर्ने खालको हामीले चाहिँ उत्पादन गर्नु छ विद्यार्थी भाइ बहिनीहरूको, त्यसले गर्दा च्यालेन्जहरू छ, हामी अलिकति सैद्धान्तिक रूपमा मात्रै नेपालमा अहिलेको एजुकेसन सैद्धान्तिक रूपमा बढी फोकस भएको छ, प्र्याक्टिकल्ली अलिकति हामी कमजोर छौँ, त्यसलाई पनि अलिकति हामी माथि उठाउन सक्यौँ भने साँच्चै हाम्रो शिक्षाको स्तर अघि बढाउन सक्छौँ। कतिपय विद्यालयले भनेका छन् नि सर, संस्कारयुक्त
संस्कार सहितको शिक्षा भनेर हैन यो विद्यार्थीहरु भाइबहिनीहरुमा अहिलेको जुन नवयुवा भाइबहिनीहरु हुनुहुन्छ उहाँहरुमा संस्कारको कस्तो छ अवस्था तपाईहरुकोतिर ध्यान कतिको दिनुमा आछ शिक्षा हाम्रो विद्यालयले पनि हामीले भन्ने गरेका छौ एकेडेमिक एउटा पाटो हो दोस्रो पाटो भनेको आफ्नो संस्कृति संस्कारको कुरा भयो तेस्रो पाटो भनेको एक्स्ट्रा करिकुलर एक्टिभिटीज हामी तीनटा कुरालाई सँगसँगै लिएर गएका छौँ एकेडेमिक पार्टमा एकेडेमिकल्ली बच्चाहरू विद्यार्थी भाइ बहिनी राम्रो हुनैपर्छ त्यसको सँगसँगै संस्कार एउटा उचित खालको संस्कार दियो भने लङ टर्ममा उसले आफ्नो आफ्नो व्यक्तिगत हिसाबले पनि पारिवारिक हिसाबले समाजलाई देशलाई पनि एउटा राम्रो बाटोमा डोराएर लाने हैसियत राख्दछ त्यस कारणले सँगसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटिज बच्चाको विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक स्तर उन्नतिको लागि मानसिक रूपमा र शारीरिक रूपमा पनि विकास हुनु अत्यन्त जरुरी छ त्यस कारणले हामीले त्यसलाई पनि सँगसँगै जोडेर लगेका छौँ हाम्रो विद्यालयले विभिन्न किसिमका तपाईँहरूले भन्दा भन्नुभयो संस्कार दिने कुरा विद्यार्थीलाई मोटिभेसन गर्ने कुराहरू त्यस्ता किसिमका कक्षाहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ त्यस्तै हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा फुटबल बास्केटबल डान्स म्युजिक फाइन आर्ट कराते जस्ता खेलहरू पनि हामीले समावेश गरेका छौँ र सम्पूर्ण खेलहरू सम्पूर्ण चाहिँ एक्टिभिटिजहरूलाई एउटा प्रशिक्षक सहित हामीले कक्षा सञ्चालन गरेका छौँ सम्पूर्ण विद्यार्थी भाइहरूलाई पालै पालो आइतबारदेखि शुक्रबारसम्म पालो मिलाएर प्रशिक्षण निरन्तर रूपमा दिइरहेका छौँ एकजना तपाईँ जस्तै टिचरले भन्नुहुन्थ्यो यस्तै कार्यक्रममा जति धेरै विद्यार्थीहरूलाई खुसी बनाउन सक्यो त्यति नै राम्रो पढाइ हुने रहेछ भन्नुहुन्थ्यो नि तर निजी विद्यालय भनौँ या बोर्डिङ भनौँ या संस्थागत विद्यालय भनौँ यहाँको विद्यालयमा विद्यार्थी भाइ बहिनी अलिक धेरै दबावमा रहन्छन् भन्ने गुनासो पनि छ नि यो कुरालाई कतिको मध्यनजर गर्ने गर्नुभएको छ अब हामी अहिले पहिला र अहिले धेरै फरक भइसकेको छ निजी विद्यालयहरू जुन तपाईँले राख्नुभयो त्यो कुरा चाहिँ अहिले त्यो लागु हुँदैन हो चेन्ज भएको छ एकदमै चेन्ज भएको छ विद्यार्थीहरू एकदमै खुसी साथ हामी पढाउँछौँ विद्यार्थीलाई खुसी बनाउन सकिन भने हामीले सिकाउन पनि सक्दैनौँ पढाउने र पढ्नुको एउटा फरक हो हामी चाहिँ के चाहन्छौँ हामी सिकाउनको लागि त्यहाँ बसेका छौँ विद्यार्थी सिक्नको लागि आएका छन् त्यस कारणले सिकाउनको लागि विद्यार्थी पहिला प्रिपेयर रेडी हुनुपर्छ मेन्टल्ली प्रिपेयर हुनुपर्छ उहाँहरू खुसी हुनुपर्छ त्यसपछि बल्ल उहाँहरूले केही सिक्नुहुन्छ भन्ने हिसाबले अहिले त्यो स्थिति तपाईँले भने स्थिति छैन अहिले टोटल्ली चेन्ज छ सर अहिले त्यसो भए संस्थागत विद्यालयमा पनि विद्यार्थीहरू दबावमा छैन खुसी राज्यले हाँसेर पढ्न आउँछन् होइन डर त्रासमा छैन प्रफुल्ल मुद्रामा सिक्दैछन् यहाँको आशय एकदम हस् समयअनुकूलको शिक्षा दिँदै जानुहोस् हाम्रो पनि यही कामना छ आजको लागि यति अमूल्य सुझाव र समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद सर सम्पूर्ण दर्शक महानुभावलाई पनि नमस्कार हस् दर्शक आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियो भरतमणि पोखरेल सरसँग व्हाइट हेभन एकाडेमीको प्रिन्सिपल संस्थापक हुनुहुन्छ उहाँ यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला आजको लागि शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला अरणीको टेलिभिजन नमस्कार